इस्कुस, ठुलो करेला आफ्नो ठाउँमा विभिन्न भाषाले चिनिने तपाईले तस्बिरमा देखिरहनु भएको छ। यो तरकारी जुन संसारको सबैभन्दा तरकारी मध्येबाटै धेरैभन्दा धेरै शरीरलाई फाइदा गर्ने तरकारीको रूपमा हामीले चिन्ने गर्छौं इस्कुसलाई, अथवा कसरी चिन्नुहुन्छ ठुलो करेला भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ पहाडी इलाकाहरूमा। आज हामी यसै विषयवस्तुको बारेमा विस्तृत जानकारी दिनेछौँ। तपाईहरू भने पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। आउनुहोस् अब भने यस विषयवस्तुको बारेमा विस्तृत जानकारी लिउँ है त। नेपालीको भान्सा धान्ने सब्जी इस्कुस घर आँगनमा सजिलै फल्ने, धेरै फल्ने, सस्तो, स्वादिलो, सुपाच्य र स्वस्थकर इस्कुस बहुउपयोगी तरकारी हो। इस्कुसको मुन्टा, फल र जरा सबै स्वाद फेर्दै खान सकिन्छ। त्यस सँगसँगै इस्कुस धेरै मात्रामा उत्पादन हुने भएकोले यसले हाम्रो खाद्य भण्डारलाई पनि समृद्ध बनाएको छ। मुख्य कुरा इस्कुस स्वास्थ्यका लागि कम्ता पोषिलो छैन। तरकारी बनाएर खाए हुन्छ, उसिनेर खाए हुन्छ, मम बनाएर खाए हुन्छ। आफूसँग पाक कला भए अनेक थरी परिकार बनाउन सकिन्छ। इस्कुस निकै गुणकारी तरकारी हो। मानव स्वास्थ्यको लागि इस्कुस एउटा बहुउपयोगी खानेकुरा हो। इस्कुस लौका प्रजातिको एक प्रकारको तरकारी हो। यसको उब्जनी व्याख्या गर्ने हो भने यो विशेषतः मेक्सिको र ल्याटिन अमेरिकी देशहरूबाट उत्पत्ति भएको तरकारी हो। यसको उत्पादन अहिले त विश्वभरि नै फैलिएको छ। एन्टिअक्सिडेन्ट र विभिन्न पोषक तत्त्वहरू सहितको यो तरकारी स्वास्थ्यको लागि अत्याधिक लाभ प्रदान गर्ने तरकारी हो भन्दा पनि फरक नपर्ला। इस्कुसका केही फाइदाहरू हामी अबको क्रममा व्याख्या गर्न चाहन्छौँ। तपाईहरू भने यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पोषक तत्त्वको धनी इस्कुस। इस्कुसको सबैभन्दा ठुलो गुण भनेको यो तरकारी पोषक तत्त्वले धनी तरकारी हो, किनकि यसमा विभिन्न प्रकारका भिटामिन, खनिज र फाइबरहरू पाउन सकिन्छ जुन हाम्रो शरीरको लागि अति आवश्यक छ। जस्तै एउटा 200 ग्रामको इस्कुसमा निम्नलिखित पोषक तत्त्वहरू पाइन्छन्। क्यालोरी 29, कार्बोहाइड्रेट 9 ग्राम, प्रोटिन 2 ग्राम, भिटामिन सी 26%, कपर 12%, पोटासियम 7%, म्याग्नेसियम 2% प्राप्त हुन्छन्। यस्तो खाले पोषक तत्त्वका साथै इस्कुसमा कम क्यालोरी, फ्याट, सोडियम र कार्बोहाइड्रेट हुने गर्दछ। त्यस्तै शरीरलाई स्वस्थ बनाउनको लागि यो सहायक सिद्ध हुँदछ। त्यसैगरी अर्को रहेको छ एन्टिअक्सिडेन्टको उपलब्धता। इस्कुसका धेरै फाइदाहरू छन्। यसलाई शरीरमा चाहिने एन्टिअक्सिडेन्टको प्रचुरताका कारण पनि अति गुणिलो तरकारीको रूपमा मान्ने गरिन्छ। एन्टिअक्सिडेन्ट विभिन्न प्रकारका खाद्य पदार्थमा पाइन्छ जसले हाम्रो शरीरको तन्तुहरूमा हुने असरबाट बचाउँछ भने यसले शरीरभित्र हुन सक्ने तनावलाई पनि कम गर्ने गर्दछ। यिनीहरू मध्ये इस्कुसमा माइरिसेन्टिन सबैभन्दा अधिक मात्रामा पाइन्छ। विभिन्न अनुसन्धान अनुसार माइरिसेन्टिन क्यान्सर प्रतिरोधी छ, साथै यसले मधुमेह र जलन पनि कम गर्ने गर्दछ। इस्कुस भिटामिन सी को एउटा उत्कृष्ट स्रोत हो जुन हाम्रो शरीरको लागि अति आवश्यक हुने गर्दछ। त्यसैगरी मुटु स्वास्थ्यका लागि निकै उपयोगी। इस्कुस धेरै खाने मान्छेमा मुटुको रोगको जोखिम कम हुने गर्दछ। जस्तै उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र रक्त प्रवाह पनि यसले सहज गर्ने गर्दछ। जनावर र टेस्ट ट्युबमा गरिएको अनुसन्धानले रक्त प्रणालीहरूलाई स्वस्थ बनाउन मद्दत गरेको भेटिएको छ। यसले रक्त प्रवाह सुधार ल्याउने एवं रक्तचाप घटाउन मद्दत गर्दछ। यसबाहेक इस्कुस फाइबरको राम्रो स्रोत हो। 200 ग्राम इस्कुसमा शरीरमा चाहिने कुल फाइबरको 15% आरडिआई प्राप्त गर्न सकिन्छ। फाइबर युक्त खाद्य पदार्थको उच्च सेवनले मुटु रोगको जोखिम कम हुने गर्दछ। रगतमा हुने गुलियो पदार्थ नियन्त्रण
मा सहयोग गर्ने गर्दछ। घुलनशील फाइबरले शरीरको पाचन प्रणाली र कार्बोहाइड्रेटको अवशोषणलाई सुस्त बनाउँछ, जसले रगतमा चिनीको मात्रामा कमी ल्याउँछ। इस्कुसले इन्सुलिनलाई प्रभावकारी गरेर रगतमा हुने चिनीको मात्रालाई नियन्त्रण गर्न सहयोग पुर्याउने गर्दछ। स्वस्थ गर्भ अवस्थालाई सहयोग गर्ने गर्दछ। इस्कुसको नियमित सेवनले स्वस्थ गर्भ अवस्थालाई सहयोग गर्न मद्दत गर्दछ। फोलेट वा भिटामिन बी सबै व्यक्तिका लागि आवश्यक छ, तर गर्भवती वा गर्भधारण संस्कारको तयारीमा रहेकाहरूको लागि यो झनै महत्त्वपूर्ण छ। त्यसैले यस्ता मान्छेको लागि पनि इस्कुसको सेवन फाइदाजनक मानिन्छ। प्रारम्भिक गर्भ अवस्थामा भ्रूणबाट मस्तिष्क र मेरुदण्डको उचित विकासका लागि फोलेट आवश्यक हुन्छ। पर्याप्त फोलेट सेवनले बच्चाको मस्तिष्क विकास र सकुशल जन्मनमा समेत मद्दत गर्दछ। 200 ग्रामको एउटा इस्कुसले शरीरमा चाहिने फोलेट र भिटामिन बी को 50% माग पुरा गर्ने गर्दछ। यसैले सन्तुलित आहारको एक भोगको रूपमा इस्कुस खानु स्वास्थ्यका लागि निकै नै उपयुक्त र फाइदाजनक हुने गर्दछ। त्यसैगरी क्यान्सर कम गर्न सहयोग गर्ने गर्दछ। उच्च पोषणयुक्त फलफुल र तरकारीको उपभोगले विभिन्न प्रकारका क्यान्सरको जोखिम कम गर्ने मद्दत पुर्याउँदछ। एक अध्ययनले निश्चित मात्रामा इस्कुसको सेवन गर्दा त्यसमा रहेका यौगिकहरूले क्यान्सर हुन सक्ने कोशिकाहरूको अन्त्य गर्ने गर्दछ। यद्यपि यी नतिजाहरू पूर्ण क्यान्सर प्रतिरोधी भनेर प्रमाणित तथ्य भने होइनन्, तर यसले क्यान्सर कम गर्ने सहयोग गर्ने भन्ने विषय विभिन्न अध्ययनबाट प्रमाणित विषय हो। यसबारे थप अनुसन्धान आवश्यक देखिन्छ। बुढेसकालमा हुने दृष्टिकोण कम गर्नेलाई पनि फाइदा गर्ने गर्दछ। फ्री रेडिकल भन्ने एउटा मुख्य सिद्धान्त हुन्छ जसले शरीरका विभिन्न कोषहरूमा क्षति पुर्याएर उमेर ढल्कदै गएपछि हुने दृष्टिदोष कम गर्ने पनि मद्दत पुर्याउँदछ। त्यसैले भिटामिन सी पर्याप्त मात्रामा पाइने यो तरकारीले नियमित सेवन गर्ने हो भने बुढेसकालको दृष्टि कम गर्ने मद्दत गर्दछ। त्यसैगरी मृगौलाको कामलाई सहज गराउँदछ। फ्याटी लिभर डिजिज भनेको एउटा यस्तो समस्या हो जसमा अत्याधिक बोसो कलेजोको छेउमा जम्मा हुन्छ। कलेजोमा जमेको धेरै बोसोले यसलाई ठिकसँग काम गर्न अवरोध गर्दछ। यसरी नियमित रूपमा इस्कुसको सेवन गर्दा कलेजोमा बोसो जम्ने कामलाई यसले नियन्त्रण गर्न सक्दछ। मुसामा गरिएको अध्ययनले पनि इस्कुस खुवाएको मुसामा कोलेस्ट्रोल र फ्याटिक एसिडको मात्रा कम पाइएको थियो, तर यसमा यो पनि अध्ययन गर्न जरुरी छ कि इस्कुसले मान्छेको कलेजो स्वास्थ्य राख्न सहयोग पुर्याउँछ कि भन्ने बारेमा। त्यसैगरी अर्को रहेको छ स्वस्थ रूपमा ओजन बढाउनको लागि। विभिन्न अध्ययनहरूले इस्कुस नियमित सेवन गर्नेमा तौल बढ्ने तर यसले मोटोपनको कुनै समस्या ननिम्त्याउने समेत देखाएको छ। पछि तौल बढाउनु पर्ने अवस्था आयो भने पनि सहजै घटाउन सकिने सन्तुलित रूपमा यसले तौल बढाउन मद्दत गर्दछ। त्यसैगरी अर्को अन्तिम नम्बर रहेको छ पाचन प्रणालीलाई सहयोग पुर्याउँदछ। तपाईको पाचन प्रणालीमा अनावश्यक रूपमा विभिन्न समस्या भइरहेका छन् भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। पाचन तन्त्रलाई सक्रिय बनाउनको लागि इस्कुसको सहायताले पाचन समस्या भएका मान्छेहरूलाई निको पार्न सकिन्छ। आज तपाईहरूलाई जानकारी दिउँ इस्कुसको फाइदा के हो त। संसारकै सबैभन्दा धेरै रुचाइने र धेरै मात्रामा प्रयोग हुने इस्कुसको फाइदाको बारेमा छोटो जानकारी दिउँ। यो जानकारीले तपाईहरूलाई पक्कै पनि टिवा मिल्नेछ भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई भने छुट्टिन्छौँ। बाबाई, शुभ समय, शुभ पल। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भुल्नुहोला।